हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आजका प्रिट प्रश्नहरू यस प्रकार रहेका छन् पहिलो प्रश्न रहेको छ सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो यसको उत्तर रहेको छ पिजेन यस्तै गरी अर्को प्रश्न रहेको छ कुन देशलाई पानी मुनिको देश भनेर पनि चिनिन्छ यसको उत्तर रहेको छ नेदरल्यान्ड शरीरको तुलनामा मस्तिष्कको तौल बढी हुने जीव कुन हो कमिलो अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् दुई हजार तेइसमा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ शून्य दशमलव आठ प्रतिशत विश्वमा सबैभन्दा पुरानो मूर्ति कुन देशमा छ फ्रान्समा यस्तै गरी अर्को प्रश्न कहिले आँसु नझार्ने जीव कुन हो यसको उत्तर रहेको छ चिम पान्जी संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा धेरै महिला पठाउने राष्ट्रमध्ये नेपाल कति स्थानमा रहेको छ पहिलो विश्वमा सबैभन्दा बढी सङ्ख्यामा चरा पाइने उपत्यका कुन हो अरुण उपत्यका सन् दुई हजार चौबिसको आइसिसी यु उन्नाइस विश्वकप क्रिकेट प्रतियोगिता कहाँ हुने भएको छ श्रीलङ्का नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष दुई हजार उना असी असीमा मुद्रास्फीति कति रहेको छ सा? सात दशमलव सात चार प्रतिशत सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित गरिएको विक्रमसम्म दुई हजार असी साउन सत्र नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो जङ्गबहादुर राणा मिसन मुनाल केसँग सम्बन्धित रहेको छ भू उपग्रह साहसिक खेलमा एसियाकै उत्कृष्ट घोषित हुन सफल राष्ट्र कुन हो नेपाल सन् दुई हजार तेइस फेब्रुअरीमा सिद्ध कैलाश गुफा कहाँ रहेको छ यसको उत्तर रहेको छ सा सल्यान सानै छु वर्णदेव बाल विवाह होइन वर्णदेव नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन रहेको छ सुदूरपश्चिम प्रदेश नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो यसको उत्तर रहेको छ छिमेकी चरा सबैभन्दा बढी विप्रेषण बापत राष्ट्र ब्याङ्कबाट सम्मानित विक्रमसम्म दुई हजार अस्सी वैशाखमा वाणिज्य ब्याङ्क कुन हो हिमालयन ब्याङ्क मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थी कुन हो प्याङ्क्रिजिया प्याङक्रियाज नेपाल राष्ट्र ब्याङ्कका पहिलो गभर्नर हिमालय शम्से जबराको निधन कहिले भएको हो विक्रमसम्म दुई हजार उना असी माघ बाइस नेपालका महत्त्वपूर्ण उनान्सी जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तकको नाम के हो चन्द्र निघु घन्टु नेपालको सबभन्दा पुरानो राजमार्ग कुन हो त्रिभुवन राजपथ विश्वको ठुलो मानव जमघट कुम्भ मेला कहाँ हुने गर्दछ भारतको इलाहाबाद अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका कुन रहेको छ नगरपालिका रूपन्देही राजधानीबाट सबैभन्दा नजिक राष्ट्रिय निकुञ्ज भएको देश कुन हो नेपाल पब्जी मोबाइल विश्वकप दुई हजार तेइसमा नेपालको कुन स्थान हासिल गरेको छ नेपालले द्वितीय स्थान हासिल गरेको छ विश्व ब्याङ्कको क्षेत्रीय कार्यालय श्रीलङ्काबाट कहाँ सारिएको छ सा। नेपाल विश्वको पहिलो महिला राष्ट्रपति कुन देशकी हुन् यसको उत्तर रहेको छ अर्जेन्टिना अवस्था आजको भिडियोमा यति नै यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनु होला च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला र डिफ्रेन्ट खालको एमसिक्युजको लागि च्यानलको प्लेलिस्टमा गएर त्यहाँनिर गएर पनि डिफ्रेन्ट एमसिक्युज कलेक्सनहरू हेर्न सक्नुहुन्छ र यहाँनिर नेपाल ने राष्ट्र ब्याङ्क नेपाल वाणिज्य ब्याङ्कको लागि पनि टेस्ट प्रश्नहरू फर्स्ट पेपरको लागि राखिदिएको छ त्यसलाई पनि हेर्नु होला थ्याङ्क यू फर वाचिङ अस